प्राकृतिक प्रकोपका कारण बारम्बार ठूलो धनजनको क्षति हुने गरेको भए पनि बाजुरामा उद्धार तथा राहतको गति निकै सुस्त छ। गत माघ 10 गते बाजुराको हिमाली गाउँपालिकाको विक्षेप केन्द्रबिन्दु बनाएर गएको 5.9 म्याग्नेच्युडको भूकम्पले ठूलो क्षति गर्यो। भूकम्पमा परि आगर बस्तीका 25 परिवार विस्थापित भए। विस्थापित परिवार हाल त्रिपालमुनि बसिरहेका छन्। अहिले हावाहुरीको मौसम छ। खोलाको किनारमा पालमुनि बसिरहेका गौमूल गाउँपालिका 2 आगरका पीडितलाई बर्खामा आफ्नो हालत के होला भन्ने ठूलो चिन्ता छ। तर छालो त दिएको छ, अब छालो त वर्ष बनाएको छ। हामीले रोजेको ठाउँ पनि पाएको छैन। हामीलाई राहतभन्दा पनि ठुलो ठाउँ चाहिएको छ। त्यति 50-60 जना 80 जना मेरो परिवार हुन लागिसक्यो। यो गोरुबाथा दिएर हामीले कहाँ जाने हो? भूकम्पले गौमूल गाउँपालिकामा सबैभन्दा बढी क्षति भएको थियो। आगर गाउँको सिङ्गो बस्ती हाल तुसारी घाट खोलाको किनारमा स्थानीय सरकारले जुटाइदिएको टेन्ट मुनि बसेको छ। पीडितहरू सरकारले सुरक्षित जमिन सहित घर बनाइदेला भन्ने आशामा छन्। गर्मीको महिना लाग्यो, अब गर्मीमा पनि बस्न गाह्रो, धेरै गाह्रो छ। त्यही भएर अब हामीलाई सुरक्षित सबभन्दा ठाउँ चाहियो। टिन दियो, देल बोक्यौँ अस्ति पुगाइको, यहाँ टिन त दियो छिर। अब टिन दियाको कहाँ हान्ने? अब ठाउँै छैन, टिन दियाले के हान्ने? भूकम्पबाट विस्थापित भएका सबैको लगत सङ्कलन गरी बल्ल राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणसम्म पुगेको छ। पीडितलाई पुरानै ठाउँमा बसाउन सक्ने अवस्था नरहेकोले जग्गाको उचित प्रबन्ध गर्न केन्द्र र प्रदेश सरकारसँग आग्रह गरिरहेको स्थानीय सरकारले जनाएको छ। जग्गाहरू उपलब्ध गराउने, त्यो ठाउँहरूको खोजी गर्ने, त्यो जिम्मेवारी चाहिँ स्थानीय सरकार लिन्छ भने, र घर निर्माणका लागि घरहरूलाई पुनर्निर्माण गर्नका लागि सम्पूर्ण चाहिँ दार्ती निकाय, सङ्घीय सरकार, प्रदेश सरकार सबैलाई अनुरोध गर्ने गरिदिन हामी अहिले यो 3 कमिटीबाट अगाडि बढ्यौँ। खोलाको किनारमा कष्टकर जीवन बिताइरहेका भूकम्प पीडितलाई बर्खा लाग्नु अघि नै मानवोचित बसोबासको व्यवस्था गर्न तिनै तहका सरकारको ध्यान जान जरुरी छ। कान्तिपुर समाचारका लागि प्रेम रौले, बाजुरा।